आदिवासी जय जुमला तिमीहरुले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ जति भ्रष्टाचार गरे पनि दुर्गा परसाई लुटेर खाने लुटेराको सन्तान होइन त्यो देश बेचिसकेछ तपाईहरुका लुगा कट्टु सबै बेचिसकेछ फुलीमा सुकेका सिगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ ह यस्ता मान्छेमाथि ह यस्तो गरिबीमाथि म तपाईहरुको छोरो हुँ भाइ हुँ म तपाईहरुको नेता होइन है फेरि छोरो हुँ भाइ हुँ थापाको वृन्दावनमा आउनुस् मार्सी हस्पिटल भनेपछि जल्ले पनि देखाइदिन्छ एउटा कुरा चाहिँ के छ राम्रो भयो भने आज मार्सी धान मार्सी चामल लन्डनको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ जापानको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ त्यो मार्सीलाई त्यो ठाउँमा पुर्याउनको लागि दुर्गा परसाईको त्यतिखेरको जानेर भूमिका गरियो नजानेर भूमिका गरियो अहम भूमिका रहेको छ र जुम्लालाई चिनाउन पनि यो कुरामा तपाईहरुले जानेर हुन्छ नजानेर हुन्छ पूर्वमा दुर्गा परसाई भन्ने एउटा व्यक्तिलाई तपाईहरुले धन्यवाद दिदा पनि हुन्छ खेर जाँदैन तपाईहरुको धन्यवाद कुरा बुझ्नुभयो कि तपाईहरुले मैले आज एयरपोर्टमा झर्दै गर्दा त्यही सम्बन्धलाई पहिलो चोटी पाइलो टेक्दाखेरि मैले जुम्लाको धरती ढोगे आज देखि त तपाईहरुसँग झन् मेरो चिन्जान भयो हो साथीहरु जानु हुन्छ जुम्लाबाट एर्सा गुम्बा लिएर कालो शिलाजित लिएर यस्तो सुंगाउँदाखेरि हाच्छी आउने दवाई नाक पोल्ने दवाई लिएर आकाबाट आँसु झर्ने त्यो झोलहरू लिएर जानु हुन्छ धेरै जना जानु हुन्छ मेरोमा खाना नखाइकन फर्किनु हुँदैन यहाँबाट जाने सबै पुग्नु हुन्छ मेरोमा खाना खाएर फर्किनु हुन्छ कुरा बुझ्नु भयो त्यो सम्बन्ध थियो आज प्रत्यक्ष जुम्लामा टेकेर तपाईहरुसँग भलाकुसारी गर्न पाउँदाखेरि म हर्षित छु म खुसी छु र म तपाईहरुलाई छोटकरीमा के भन्न चाहन्छु भने म आज यहाँ किन आको भन्दाखेरि म एउटा राम्रै परिवारमा झापामा जन्मेको मान्छे हुँ मेरो परिवार राम्रै थियो तर मेरो छोरा डाक्टर थियो छोरी डाक्टर थियो बुहारी डाक्टर थियो मेरो राम्रो परिवार मलाई दुई छाक खान राम्रो गाडी चढ्न मलाई आज पनि अमेरिकामा गएर 1-200 करोडको घर किनेर बस्नलाई मलाई कुनै आइतबार मैले कसैसँग केही माग्नु पर्दैन म त्यो हैसियत बनाएर बसेको मान्छे तर मैले पहिलो चोटी लघुवित्त र सहकारीको 15,000 एकजना बहिनीले 40,000 एकजना बहिनीले 60,000 रुपैयाँ पैसा लघुवित्त र सहकारीको तिर्न नसक्दा झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकैचोटि बोयरको रुखको हाँगामा झुन्डिएर आत्महत्या गरिन् ती बहिनीहरूले त्यहाँदेखि मलाई घबराहट भयो छटपटी भयो त्यस पछाडि मलाई अर्को पीडा भयो मेरो छोरी मैले एमबिबिएस शिशुदेखि एमबिबिएस सुन मेरो घरमा राखेर पढाएँ म विदेश पठाउन चाहन्नथेँ तर जब मेरो छोरीको एमडीमा नाम निस्क्यो जब पिएचडी गर्छु एमडी गर्छु भनेर मेरो छोरी अघि बढिन् नाम निस्क्यो नेपालमा तर सिट पाइनन् सिट नपाइसकेपछि एउटा डाक्टर छ अनसनकारी डाक्टर त्यो कुलाङ्गार हो त्यो डाक्टरको कारणले आज चिकित्सा देशको स्वास्थ्य शिक्षा ध्वस्त भएको छ मेरो छोरीले त्यहाँ पढ्न पाइनन् मेरो छोरी त पात्र मात्र हुन् मैले विदेश पठाउनु पर्यो अर्को पीडा मलाई त्यहाँ छप्पियो तेस्रो पीडा मलाई कहाँबाट थपियो भने एकजना 32 वर्षको प्रेम आचार्य भन्ने व्यक्तिले म गरी खान्छु मैले गरी खान पाइनँ म बाबा ब्याङ्कको ऋण तिर्छु मलाई समय देऊ न भनेर भन्दाखेरि कहीँबाट उसले समय नपाएपछि उसले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको त्यो पेठाले मलाई झन् छटपटी बनायो यो त वास्तवमा जिन्दगी होइन रहेछ भन्ने कुरो मलाई त्यहाँ पुर्यायो त्यस पछाडि मलाई दैनिक रूपमा एयरपोर्टबाट दैनिक 10,000 युवाहरूको झोला बोकेर बाहिर जाने एयरपोर्टबाट झोला बोकेर जब हाम्रो दाजुभाइहरू बाहिर जान्छन् त्यतिखेर श्रीमान श्रीमतीको बिछोड बच्चा र बाउको बिछोड बच्ची र आमाको बिछोड दसैँका बेलामा रुँदै रुँदै हिँडेको टिका लाउने बेलामा हिँडेको त्यो देख्दाखेरि मेरो छाती जहिल्यै पोलिरहन्थ्यो जहिल्यै छटपटाइरहन्थे म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ अहिले पनि कमाउँछु महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हुँ अहिले पनि नेपालमा 5,000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली एउटा नेपालीको छोरो हुँ म तर म आज किन जुम्ला आएको त्यो सबै कुरा छोडेर म आएको
म भन्छु यहाँबाट नेताहरूलाई, तिमीहरूले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ, जति भ्रष्टाचार गरे पनि म त्यो ठाउँबाट म तपाईँहरूकोमा किन आएँ आज आँगनमा भन्दाखेरि तपाईँहरूलाई बचाउन। म जुम्लामा केही माग्न आएको होइन, म भोट माग्न आएको होइन। जुम्लाबाट भोट मागेर जाने त नोट कमाइसके सबैले, सबैले घर बनाइसके। जब यहाँबाट भोट लिएर यो तिला नदी के नदी अरे, यो तिला नदी तरेपछि सकियो, तपाईँहरूलाई बिर्सिन्छन्। तर दुर्गा प्रसाद मेचीमा बसेर पनि जहिल्यै जुम्लालाई जापान र लन्डनमा चिनाउने बनायो। दुर्गा प्रसाद यहाँ आउँदा पनि केही दिएर आयो, म केही लिन आएको होइन। तपाईँहरूले मलाई केही दिनु पर्दैन। तपाईँहरूलाई मुक्ति गराउन पाएँ लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गराउँछु भनेर आएको, नभए तपाईँहरू बाँच्नु हुँदैन। तपाईँहरूका छोरा छोरी सबै मैले दिल्ली र बम्बईमा भाँडा माझ्दै गरेको, साउदी र कतारमा बेल्चा हान्दै गरेको देखेको छु, त्यो हो कि होइन भन्नुहोस् त? तपाईँहरूको श्रीमान हुनुहुन्छ आज तपाईँहरूका घरमा, तपाईँहरूका छोरा हुनुहुन्छ, तपाईँहरूका छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, म मेरो सम्पत्ति खर्च गरेर आएको हुँ। तपाईँहरू यहाँ जुम्लावासीसँग मेरो अभियानका साथीहरूले कसैले पैसा मागे? मागे मागेनन् नि। मैले आफूले खर्च पठाएर, यी एकजना रेणु साई भन्ने बहिनी हुनुहुन्छ, तपाईँहरूले जुम्लावासीले आजदेखि गार्जियन सम्झिनुहोस्, यिनलाई आमा सम्झिनुहोस्, यिनलाई दुर्गा सम्झिनुहोस्, यिनलाई चण्डी सम्झिनुहोस्, यिनलाई सरस्वती सम्झिनुहोस्, यिनलाई लक्ष्मी सम्झिनुहोस्, यिनलाई सासू सम्झिनुहोस्, यिनलाई बुहारी सम्झिनुहोस्। आज तपाईँसँग अङ्गरक्षक हिँडेर भएर हिँडेको कालीबहादुर खाङलाई पनि पक्रेर लगेर तुनाउनु भयो, चिताउन पुर्याउनु भयो, अनि तपाईँका पछाडि अब जम्मा छोरी ज्वाइँदेखि बाहेक को हुन्छ? तपाईँ बाहिर निस्किँदाखेरि अब तपाईँले कि दुबई जानुपर्छ कि गुडगाउँ जानुपर्छ? तपाईँ कालीकोटका महेन्द्र बहादुर साईलाई पनि म के भन्छु भने नि, यस्तो विकट राखेर, ठाउँ विकट राखेर तपाईँहरूलाई मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि, महाराज धीरा सरकारलाई पनि म के भन्छु भने 1 महिनाको टाइम दिनुहोस्। तपाईँ पनि सुध्रेर हाम्रो अभियानमा हामीलाई सब जनतालाई साथ दिन्छु। दुर्गा प्रसाई कहिले, मैले उहाँ मुङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्छु, उहाँ झापा जानुहुन्छ। मैले फागुन 1 गते काठमाडौँमा आन्दोलन सुरु गर्छु, उहाँ चितवन जानुहुन्छ, डुङ्गा चढ्नुहुन्छ, अनि मछु मछु भन्नुहुन्छ। मछु भन्दा भन्दै देश रित्तिसक्यो, हो कि होइन भन्नुहोस् त? अनि तपाईँलाई कहिले सुन मान्छेले पर्खिन्छन्। र हामीले के खोजेको भने, हाम्रो अभिभावक भएर आउने भने तपाईँ पनि आउनु पर्यो, होइन भने म आउँदिनँ, म यत्तिकै ठिक छु भनेर भन्नुहुन्छ भने अरू कोही निस्किन्छ। किनभने म लुइस चौधौँको कुरा तपाईँलाई भन्छु, फ्रान्समा एउटा घटना घटेको थियो, फ्रान्स क्रान्ति भयो, राजा भागे, राजालाई ल्याउन खोज्दा त्यस्तै गरेछन् राजाले, मछु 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 आउँछु आउँछु। खासमा नआएपछि त्यहाँबाट मेजर जेनरलले आन्दोलनको बिचबाट उठेर, तिमीहरूको माग पुरा गर्छु, तिमीहरूको संरक्षण मै गर्छु, आजदेखि तिमीहरूको राजा मै हुँ भनेर भनेको थियो अरे, कुरा भन्नुभयो। त्यो दिन पनि आउन सक्छ, त्यो दिन टाढा छ जस्तो मलाई लाग्दैन। जो जिता ओ सिकन्दर, जो जिता त ओ सिकन्दर। त्यसले गर्दाखेरि म राजालाई यति भन्छु, र ज्ञानेन्द्र साईजीलाई पनि म के भन्छु भने, तपाईँको ठाउँमा आएर दुर्गा प्रसाई बोल्दै गर्दाखेरि तपाईँ आज यो स्टेजबाट यो नागरिकहरूलाई सम्बोधन गर्नुपर्थ्यो, यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई सम्बोधन गर्नुपर्थ्यो, तपाईँहरूको रघुवित्त र सहकारीको ऋण म मिना गराउँछु भनेर भन्नु पर्थ्यो, म मिना गराउँछु भन्नु पर्थ्यो। तपाईँको अरू नारा के छ? केही पनि छैन। र रह्यो कुरो, मलाई आउँदाखेरि यो ठाउँ राम्रो लाग्यो, तपाईँहरूको ठाउँमा म कमसेकम पनि 200 मान्छेलाई रोजगारी दिने एउटा कुनै काम म धेरै छिटो सुरु गर्छु। मैले रेणु साईलाई अलिकति जग्गा पनि हेर्नुहोस् है, तपाईँ 20-25 रुपियाँ पनि जग्गा हेर्नुहोस् होइन, म यहाँ केही काम सुरु गर्छु। जब मैले यहाँ काम सुरु गर्छु, मैले काम सुरु गर्छु र म ठाउँमा पुगेँ भने तपाईँहरूलाई नेपालगञ्जबाट यहाँ जुम्ला भनेको 2 घन्टामा आउने वातावरण बनाउँछु। दिल्लीको मान्छे नि, दिल्लीको मान्छे हरेक फ्राइडे छुट्टी हुँदाखेरि नि गाडी लिएर यहाँ आउँछ अनि रारा घुम्छ, बुझ्नुभयो तपाईँहरूले, रारा घुम्छ। त्यसले गर्दाखेरि यो त आँखाको नानी जस्तो ठाउँ रहेछ, विश्वको सबैभन्दा सुन्दर ठाउँ जस्तो लाग्यो। म त 1995 आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड 18 महिना बसेको मान्छे हो, त्योभन्दा राम्रो लाग्यो मलाई यो ठाउँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब फिल्म हेर्ने कि नहेर्ने ल भन्नुहोस् त, फेरि हात उठाउनुहोस्,
Lah, film hernu la eta. Lah, aba arko bhai khai tyo bimari bhai. Lang. Ra arko kuro. Tapaharu cancer birami hunu bhako cha, tapaharulai dherai apkaro sthiti cha bhane. Lah, waha ko sthiti aile naramro ra cha. Tapaharu ke samasya? बाबा चन्दनाथलाई चाहिँ हरेक दिन मार्सी चामलबाट बनेको प्रसाद एक पाथी धानको प्रसाद ग्रहण गराएर मात्रै जुम्लावासीहरूले आफूले भोजन गर्नु हुँदो रहेछ हजुरले चाहिँ त्यस्तो चीजलाई चाहिँ विश्व बजारमा चिनाइदिनु भयो मार्सीको उत्पत्ति जुम्ला यति आभारी छ हजुरप्रति यो देशका ठूला ठूला नेताहरूलाई हजुरले राखेर उनीहरूमा सद्बुद्धि आओस् बाबा चन्दनाथको प्रसाद खाएपछि उनीहरूले धर्मको रक्षा गरुन् नागरिकको रक्षा गरुन् देशमा सुख होस् समृद्धि होस् भनेर हजुरले त्यति ठूलो दुर्गामी उ राखेर चाहिँ बाबा चन्दनाथको प्रसाद आफ्नो घरमा राखेर भोजन गराइदिनु भयो तर उनीहरू के गर्न थाले भने उनीहरू तस्कर जोगाउन थाले दूध पिएर सर्पैले विष मात्र बढाउँछ भने जस्तो हजुरले चाहिँ अमृत पियाउनु भयो तर सर्पहरूले विष बमन गरिदिए उनीहरू जनताको छातीमा टेकेर राजनीति गर्न थाले हजुर नागरिक बचाउन भुइँ मान्छे र सर्वहारा बचाउनलाई अगाडि बढ्नुभयो र हामीलाई विश्वास छ बाबा चन्दनाथको कृपाले यहाँको मार्सी धानलाई यहाँको प्रसादलाई हजुरले विश्व बजारमा चिनाइदिनु भएको छ बाबा चन्दनाथको कृपाले यहाँका सबै भुइँ मान्छे सर्वहारा दुखी पीडित लघु वित्त ब्याङ्क पीडित व्यक्तिहरूको मिटर ब्याजी पीडितहरूको उद्धार हुनेछ यो आशीर्वाद दुर्गा प्रसाईजीलाई र सिङ्गो नागरिक समाजलाई सिङ्गो देशवासी 3 करोड नेपालीलाई बाबा चन्दनाथले प्रदान गरिदिनुहोस् भन्ने हामी आह्वान पनि गर्दछौँ आग्रह पनि गर्दछौँ यहाँ आइसकेपछि मैले यो सबै कुरा बुझ्न पाएँ होइन र बाबा चन्दनाथले चाहिँ मार्सी धानको बिउ ल्याएर सुरुवात गर्नुभएको रहेछ तर यसलाई प्रचार प्रसार गर्नलाई चाहिँ र जुम्लालाई विश्वमा चिनाउन र जुम्लाको मार्सी चामल चिनाउन जस्तो म अघि एयरपोर्टमा उत्रिने बित्तिकै मैले जुम्ला ढोगेँ नि यो जुम्लासँग मेरो एक किसिमको सम्बन्ध थियो र मैले ढोगेँ भावनात्मक सम्बन्ध मैले यो मार्सी चामलको खाना खुवाउँदा धेरै गाली बेजेती सहेँ होइन त्यतिखेरका मिडियाहरूले मलाई माफिया भने होइन नामै मार्सी राखे तर वास्तवमा नामै मार्सी होस् केही फरक परेन मार्सीको एउटा आफ्नै जीवन्त रहेछ आफ्नै कहानी रहेछ आफ्नै इतिहास रहेछ त्यो मार्सी आएर चन्दनाथ बाबासँग जोडिँदो रहेछ होइन बाबाको प्रसाद यो कुरा मलाई त्यति राम्ररी थाहा थिएन होइन र आज आएर चन्दनाथ बाबाको यहाँ दर्शन गर्न पाइयो होइन अनि अरू भगवान् दत्तात्रेय भगवान्को दर्शन गर्न पाइयो होइन र यो चाहिँ तपाईँको चाहिँ नि यहाँबाट गएको एकजना हाम्रो रोकाजीले मलाई चामल मार्सी चामलको चामल पुर्याउनु भएको थियो त्यतिखेर क्यान्सरको मेरो भर्खर अपरेसन भएर म आएको थिएँ जडीबुटी यसो मार्सी चामल हाइजेनिक हुन्छ भनेर मैले लिएको थिएँ त्यतिखेर लिएको चामल मैले प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई आउँदाखेरि घरमा प्रचण्डलाई आउँदाखेरि सम्माननीय त्यतिखेरका प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो अहिलेका सम्माननीय प्रधानमन्त्री कुर्सीमै हुनुहुन्छ उहाँ दुईजनालाई राखेर मैले संसारको सबैभन्दा महँगो चामल पनि खुवाउन सक्थेँ त्यो हैसियत थियो तर मैले किन यही चामल खुवाएँ भन्दाखेरि नेपालको कृषिको नेपालीहरूको व्यवसायको कृषि व्यवसायको उद्धार होस् उत्थान होस् भनेर मैले गरेका थिएँ तर त्यो भावना कसैले बुझ्दैन त्यतिखेरका मिडियाहरूले मलाई खेदे तर आज तपाईँहरूले यो कुरा वास्तविकता कुरा दुर्गा प्रसाईले गर्न खोजेको कुरा बाहिर ल्याइदिनु भएको छ र म तपाईँलाई एउटा कुरा के भन्छु भने अघि उहाँ हाम्रो साथीले पनि भन्नुभयो दुध खुवायो सर्प साँपलाई भने विषै मात्रै ओगल्छ त्यस्तो चिज खुवाइएछ यो चन्दनाथ बाबाको प्रसाद खुवाइयो तर अपराधीहरू तस्करसँग मिले हेर्नुहोस् अहिले पनि केपी ओली हिजो पनि भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई त्यो एफिलिएसन थिल्थिलो बनाएर दिनुपर्थ्यो अहिले अदालतले छिटो गरौँ भनेर भन्नुहुन्थ्यो अरे त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहालौँ न छोपिहालौँ भनेर रवि लामिछानेजीलाई गृहमन्त्रीजीलाई फोन गर्दै हुनुहुन्थ्यो अरे हिजो पनि हिजोको कुरा हिजो होइन अस्तिको दिनको कुरा त्यसले गर्दाखेरि म यहाँ चन्दननाथ बाबामा आएर म जे बोल्छु त्यो गर्छु मलाई यो ठाउँमा केही गर्ने इच्छा छ जस्तो रेणु हाम्रो साई हुनुहुन्छ यहाँ उहाँ पनि यहाँको विकास प्रेमी खोइ हो बहिनी कता हुनुहुन्छ रेणुजी कता हुनुहुन्छ रेणुजीसँग मिलेर म एउटा केही काम गर्छु कमसेकम यहाँ 200-400 मान्छेलाई रोजगार दिन पाएँ भने यहाँको युवाहरूलाई रोजगार दिन पाएँ भने यो ठाउँमा
हामीले केही चाहि यो ठाउँ मैले आउँदाखेरि आँखाको नानी जस्तो देखे यहाँ केही चाहिदैन हेर्नुस् त यो देनु साइ यो ठाउँमा पर्यटन क्षेत्रमा दुर्गा वर्षाको लगानी हुन्छ म गर्छु यी सँग मिलेर हैन यहाँका साथीहरु सँग मिलेर मैले यसलाई भने अघि जग्गाको भाउ के पर्छ के गर्न सकिन्छ म सोच्छु र मलाई भगवान चन्दन बाबाले हैन मलाई शक्ति दिउन् यो यहाँ काम गर्न यहाँको लगानी म काही पनि लाने पनि हैन यहीँको विकास होस् यहीँको मान्छेलाई भनेर भन्न चाहन्छु त्यसले गर्दाखेरि तपाईको यो एउटा रिलेसन हाम्रो जोडियो मार्सीसँग त्यसैले त मैले अघि पृथ्वी ढोगेको कुरा बुझ्नु हैन त्यसले गर्दाखेरि हामीलाई सद्बुद्धि दिउन् भगवानले सद्बुद्धि आओस् र म तपाईलाई जहिले पनि भन्छु नि यदि नेपाल बलियो बनाउनु पर्छ भने नेपालीहरु बलियो हुनुपर्छ नेपालीका पाउ बलियो हुनुपर्छ नेपालीका पाखुरा बलियो हुनुपर्छ तर आज हाम्रो के भयो भन्दाखेरि नेपालीहरुलाई लखेटेर मारवाडीहरुसँग पार्टनरशिप गरिँदैछ तस्करहरु जो देशका नेता छन् जो देशका लिडर छन् त्यसले गर्दाखेरि यो ठाउँमा विकास सम्बन्ध सम्भव छ यो ठाउँका मान्छे यहाँबाट जाने होइन बाहिर क्या संसारका मान्छे घुम्न आउने ठाउँ चाहिँ बनाउनु पर्छ के यो ठाउँमा त्यो हिसाब किताबको वातावरण बनाउनलाई मलाई भगवानले शक्ति दिउ अब यो तपाईहरुको मनोकामना पूरा होस् यो चाहिँ अब निरन्तर चाहिँ शान्ति सम्झौता पछाडी लगातार नेतृत्व गरेको धेरै पटक सरकारमा भएको माओवादीले जितेको ठाउँ पाइदै हैन अहिले चाहिँ ज्ञानेन्द्र शाहले जितेको ठाउँ यो जनप्रतिनिधिहरुले बडो फुर्ती त लाउँछ नि काठमाडौँमा ज्ञानेन्द्र शाहले पनि लाउनु हुन्छ तर भरातल के देख्नु भयो वास्तविकता के देख्नु मैले म त हेर्नु सुगम ठाउँमा जन्मेको मान्छे हुँ म त अति सुगम ठाउँमा संसारको सबैभन्दा राम्रो देश नेपाल नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला झापा जिल्लामा पनि राम्रो परिवारमा जन्मेको मान्छे हुँ तर यहाँ आएर मैले अघि पहाडका टुप्पाहरूको घर विकट ठाउँ होइन यहाँको स्थिति यहाँका मान्छेहरूको लोवाई खुवाई देख्दाखेरि नि यो गरिबीमाथि र यो विकटतामाथि राजनीति गरे यिनीहरूले विकटतामाथि तर उनीहरूले के राजनीति गर्नु पर्थ्यो भने यसलाई स्विजरल्यान्ड जस्तो बनाएर यहाँ सिक्स लेनको हाइवे ल्याएर होइन बाटो ल्याएर यो ठाउँमा त अहिले कुहिरेहरू हिँड्नु पर्थ्यो क्या विदेशीहरू हिँड्नु पर्थ्यो पर्यटकहरू त्यो ठाउँको सपना देखेर हिँड्नु पर्थ्यो तर उनीहरूले के गरे भने भोट जसलाई तपाईँले भोट दिनुहोस् त्यो भोटवालाको के छ थाहा छ काठमाडौँमा घर हुँदैन एउटा घर बनाइहाल्छ यो नदीको नाम के अरे यहाँको नदी तिला नदी तर्छ बिर्सिन्छ अनि आउने बेलामा तपाईँहरूको भोट चाहिहाल्यो भोट लिने र ऊ गर्ने काम गरेको होइन ज्ञानेन्द्र शाही मात्रै नहुन् सबै पार्टी नै त्यही हो सबै पार्टी त्यही हो ज्ञानेन्द्र शाहीलाई मात्रै किन भन्नु सबैजना त्यही हुन् अब अरूले जस्तै ज्ञानेन्द्र शाहीले पनि गरिबीमाथि राजनीति गर्लान् अथवा उनले होइन अब उहाँको दुई वर्ष त सकिगयो अब तिन वर्ष अर्को साल चुनाव हुन्छ उहाँले अर्को साल पनि त्यही भन्नुहुन्छ होइन उहाँको विषयमा मात्रै टिका टिप्पणी गरेर केही फाइदा छैन उहाँहरू अल्पमतमा हुनुहुन्छ के पो गर्नुहुन्छ र होइन तपाईँको अभियानमा साथ दिएको मान्छे ज्ञानेन्द्र शाही तपाईँहरूको लाइन होइन उहाँले एउटा कुरो के गर्नु पर्यो भने नि यो राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने जुन पार्टीमा लाग्नु भएको छ नि उहाँले त्यो पार्टी परित्याग गरेर यो त्यो पार्टी पार्टी परित्याग गरेर आउनु पर्यो साँच्चै हिन्दू राष्ट्र बनाऊ साँच्चै सङ्घीयता खारिज गरौँ त्यो सङ्घीयतामा लाग्ने खर्चले यो गरिबको ऋण तिर्दिउँ न यो ऋण तिर्दिउँ न गरिबको यी गरिबलाई मुक्ति हुन यहाँ मैले सुनेको अहिले 95 परिवार त लघु वित्त र सहकारीको छटपट हातले विस्थापित भयो अरे म उहाँको डेडी फुस्किएको रहेछ भाइ हेलो पुकार प्रकाशजी उहाँको गेडी फुस्किएको रहेछ यो फेर्नुपर्ने रहेछ यहाँको यो ऊ फेर्नुपर्छ यो फेर्नुपर्ने रहेछ होइन यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने मेरो हस्पिटलमा तपाईँको एउटा कुरो थाहा छ डक्टरको फी लाग्ने फी म फ्री गरिदिन्छु तपाईँ आउनुहोस् अरू तपाईँको सामान जुन लाग्छ बाहिरबाट आउने सामान प्रकाशजीहरू हामी सबै लागेर फेरि पनि उहाँको इन्टरभ्यू लिएर उठाइदिउँ हामीले करोड रुपियाँसम्म पनि उठाइदिएका छौँ हामीले ब्लड मनी तिरेर मा बाहिर झुनिने मान्छेलाई पनि जोगाएर नेपाल ल्याएका छौँ अब यहाँ प्रहरी दमन धेर भयो भनेर आउनु भएको छ र त्यसले गर्दाखेरि तपाईँहरू परको मान्छे पनि यहाँ आउनुहोस् है फिल्म हेर्दा फेरि यो त सुपर हिट फिल्म छ यो फिल्म भनेको सुपर हिट फिल्म हो दुर्गा प्रसादको त्यो कुरा सही हो एकदम सत्य छ दुर्गा प्रसाद सत्य छ ऊ पार्टी पनि छैन उसको राष्ट्र र राष्ट्रियता बचाउने र कसरी हुन्छ हिन्दू सनातन हिन्दू राष्ट्र बचाउनु दुर्गा प्रसादले पार्टी खोल्नु पर्छ कि पर्दैन पार्टी राजनीतिक दल खोल्नु पर्छ
पार्टी किन खोज्ने जनता सबैले पार्टी साइड त्यागेर चाहिँ एक टिक्का भएर जाने पार्टी किन चाहियो पार्टी भए त यी पनि जलाल पार्टी खोले जस्तो पार्टीले के गरे सातवटा आठवटा पार्टी पार्टीले के गरे यही जुम्ला हेर्नु न जुम्ला नगरपालिका छ हामी भोट हाल्ने यी काठमाडौँ घर हाल्ने बाबा चन्द्रनाथको कृपाले यहाँका सबै भुइँ मान्छे सर्वहारा दुखी पीडित लघु वित्त ब्याङ्क पीडित व्यक्तिहरूको मिटर ब्याजी पीडितहरूको उद्धार हुनेछ सोचे भन्दा धेरै राम्रो अब इतिहासमा मैले त्यहाँ सुन्दाखेरि मैले नै कसरी भन्नु तर आजसम्म कुनै पनि पार्टीले गर्दा कुनै पनि मान्छे जाँदाखेरि त्यति मान्छे थिएनन् भन्ने कुरो आयो विशाल भयो कार्यक्रम विशाल कार्यक्रम भयो अब त्यो त अनि योपालि चाहिँ मार्सी चामल हालेर आउनुभयो कि आउनु भएन जुम्लाबाट मार्सी चामल धेरैजनाले गिफ्ट दिएका छन् त्यो चामल लिएर आएको छु मैले पनि ल्याइरहेछु भाइ तिन किलो जति किनेर तपाईँलाई साथ रह्यो मार्सी चामलको बिउ पनि राखेर आउनु भयो बिउ पनि रोप्दै आएको मार्सी अब कहिले फल्छ त्यो धान अब फल्ने समयमा फल्छ कुन अहिले गर्ने सहयोग क्यान्सरको लागि अरू उपचारको लागि मैले गर्ने सहयोग म तपाईँहरूको छोरो हुँ भाइ हुँ म तपाईँहरूको नेता होइन है फेरि छोरो हुँ भाइ हुँ तपाईँहरूलाई म सहयोग गर्छु जहिल्यै सहयोग गर्छु तपाईँहरू आउनुहोस् बिर्तामोड झापाको बिर्तामोडमा आउनुहोस् मार्सी हस्पिटल भनेपछि जसले पनि देखाइदिन्छ जय मार्सी जय जुम्ला जय आजबाट उहाँले यी सबै हुन् जुम्ला कि त्यो हिसाबले हेर्नुहोस् यी र म दुईजना मिलेर कति लाग्छ तिमी आधी हाल म आधी हाल्छु भनेर यहाँ आउँदाखेरि 30 लाख खर्च भयो हाम्रो यिनले 15 लाख बोकिन् मैले 15 लाख पठाएँ होइन छोरी कुरा भन्नुभयो यो कसको लागि गरेको भन्दाखेरि तपाईँहरूको लागि गरेको जुम्लावासीको लागि गरेको नेपाल र नेपाली नागरिकहरूको लागि गरेको मैले म मागेर खानेको सन्तान होइन उहिले पृथ्वीनारायण शाहलाई 260 वर्ष अगाडि सिन्धुलीमाढीको लडाइँमा मेरा जिजु स्वर्गीय रामचन्द्र परसाईले 2000 मोर त्यतिखेर पृथ्वीनारायण शाहले माग्दाखेरि 2500 मोर त्यतिखेर पैसालाई मोर भन्ने चलन थियो रुपियाँलाई 2500 मोर दिएर सिन्धुलीमाढीको लडाइँमा 6 महिना त्यहाँ सेनालाई खाने बस्ने खुवाएर सिन्धुलीमाढीको लडाइँ क्याप्टन किल्लोसको नेतृत्वमा ब्रिटिसहरूको नेतृत्वमा आएको 1600 सेनालाई मारेर देश जोगाउनेको सन्तान हो दुर्गा परसाई दुर्गा परसाई लुटेर खाने लुटेराको सन्तान होइन म त्यही भएर म यो देश जोगाउन हिँडेको त्यतिखेर 260 वर्ष अगाडि मेरो जिजुले जोगाएको थियो आज म यो देश जोगाउन हिँड्दैछु यो देश बेचिसकेका छ यो देश बेचिसकेका छ तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेका छ तस्करहरूले बेचिसकेका छ तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो सही पनि एमाले मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिद्ध्याइदियो तपाईँहरूलाई त्यस पछाडि माओवादी आयो कता न कता के गर्छु भनेर माओवादीले सिद्ध्याइदियो हेर्नुहोस् कालीकटका साई आज 21औं शताब्दीमा जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथे यहाँ 6 लेनको बाटोमा हुन्थ्यो म ज्ञानेन्द्र साईजीलाई यहाँबाट भन्छु तपाईँ पनि गएर दलदलमा फस्नुभएको हो के हो मलाई थाहा छैन तपाईँले यो ठाउँमा आज हामी आउँदाखेरि यो नागरिक जोगाउन आउँदाखेरि तपाईँ यो स्टेजमा बोल्नु पर्थ्यो यो स्टेजमा उभिएर बोल्नु पर्थ्यो तपाईँले तपाईँले यही नागरिकको आवाज बोल्नु पर्थ्यो म तपाईँलाई के सुझाव दिन्छु भने तपाईँले म यो ठाउँको सांसद थिएँ भने म के भनेर बोल्थेँ रोस्टममा थाहा छ नेपालगञ्जबाट जुम्ला जाने बाटो मैले 6 लेनको बनाएँ अब जुम्लाबाट दिल्ली हामी 6 घन्टामा पुग्छौँ नेपालगञ्जबाट जुम्ला 2 घन्टामा आउँछौँ 2 घन्टाको फासला हो यो आज अनकान्तार बनाएर विकटका घरमा गरिबी मैले जहिल्यै भनेको थिएँ मेरो युट्युबमा हेर्नुहोला फुलीमा सुकेका सिगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ यस्ता मान्छेमाथि यस्तो गरिबीमाथि यस्तो अविकासमाथि यस्तो विकटमा राजनीति गर्ने ज्ञानेन्द्रजीदेखि लिएर सबैलाई धन्यवाद छ धन्य हो तपाईँलाई तपाईँहरूलाई धन्य हो अझै के गर्न मन लाग्छ गर्नुहोस् यसरी नै ढाट्नुहोस् जनतालाई त्यसले गर्दाखेरि जो सांसदहरूले यहाँबाट ढाँटेर गए तपाईँहरूलाई
बहुत अपराध गरेको छ इनका संतान मासिन्छन् इनको दर संतानले दुःख पाउँछ हेर्नुस् मेरो जिजुले हिजो राम्रो काम गरेको थियो नि देश जोगाउने काम आज म पनि राम्रो काम गर्न पाएको छु म गर्वसँगले मेरो जिजु स्वर्गीय रामचन्द्र परसाईलाई सलुट ठोक्छु तपाईले त्यतिखेर पनि राम्रो काम गर्नुभयो मेरो नातिले पनि म मरेर गएपछि के भन्छ थाहा छ मेरो बाउ दुर्गा परसाईले यो काम गरेको थियो देशको लागि भनेर म त्यो गर्न चाहन्छु मरेर पनि बाँच्न चाहन्छु म तपाईहरुको अगाडि म मरेर जाँदा पनि दैले पनि दुर्गा परसाई भनेर भनुन मान्छेहरुले भन्ने नाम सुन्न चाहन्छु कुरा बुझ्नुभयो त्यसकारणले गर्दाखेरि म सम्पूर्ण जुम्लीवासीहरुलाई के भन्न चाहन्छु भने यत्रो वर्ष 34 वर्ष चुनाव भयो यो चुनावले हामीलाई के दियो अहिले पूर्वतिर एउटा नाटक मञ्चन भइरहेछ इलाममा चुनाव भनेर मैले सुंगुर उठाइदिने भनिरछु सुंगुर उठाउँदै छु म त्यहाँ केलाई चुनाव जाने अब मैले के भने भने त्यो चुनावमा खर्च हुने पैसाले लघुवित्त र सहकारीको पैसा तिर्दै र यी गरिबलाई झुन्नीनबाट जोगाइदेऊ न के मैले कुरो गलत बोले ल भन्नुस् त आमाहरु हा गलत हो मेरो कुरा ल गलत हो भने मलाई त्यहाँबाट तपाईहरुले ढुङ्गा हान्नुस् मैले कहिल्यै बोलिन म अहिले पनि यो राज्यलाई भन्छु यहाँ भ्रम फैलाउन थालेछन् दुर्गा परसाईको अब एफिलिएसन पाइहालो अब तपाईहरुलाई एफिलिएसन पाइहालो अब सम्पूर्ण नागरिकहरुलाई छोडदिन्छ उसको माग पूरा भयो भनेर एफिलिएसन आयो मैले बैंकको ऋण तिर्नु पर्छ म एउटा सज्जन नागरिक हुँ मैले तिर्नु पर्छ तिर्छु पनि तर 7% मा लिएको 18% तिर्दिन स्पष्ट कुरा छ लुट्न पाइदैन तपाईहरुलाई पनि म त्यही भन्छु एउटा कुरा अर्को कुरा 20 लाख भन्दा मुनिको ऋण 7 खरबको कुरा हो लघुवित्त र सहकारीको ऋण तिमीले बिजुलीको पैसा छ नि मारवाडीलाई 32 अरब छोड्न हुने ह पवन गोल्यान लगायत तुलसीलाल अग्रवाल लगायतलाई छोड्न हुने ह छोड्न हुने अनि यो गरिबहरुको ऋण त उठाएर तिर्दै रहनको झुनी नै मर्ने घर छोड्ने ठाउँबाट जोगाइदेऊ न भनेर भन्दा मैले के गल्ती गरे अनि मैले आज केपी शर्मा ओली के भन्छन् नि दुर्गा प्रसादलाई थुनी हालौं वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले एकातिर वर्षमान पुन अर्कोतिर सुन सिधा भन्छ दुर्गा प्रसाईले मैले सुनेको मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुस् है त त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो होइन भने जहाँ देखाउनुहुन्छ तपाईलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु दम छ भने पक्रिनुस् लानुस् तपाई पनि त्यही मासबाट आउनु भएको म पनि त्यही मासबाट आउनु भएको यो फिल्म तपाईहरु हेर्ने कि नहेर्ने देखाउने देखाउन दिनुहुन्छ कि हुँदैन तपाईहरु भन्नुस् जुम्लावासी जुम्लावासी भन्नुस् ह म हात उठाउनुस् यो फिल्म हेर्ने कति हुनुहुन्छ तपाईहरु ह आज तपाईहरुले एउटा कुरा के भन्नुस् भने नि रवि जीलाई म के भन्छु भने रवि जी तपाई पनि मास पोलिटिक्सबाट आउनु भएको तपाईहरुलाई मैले के भनेको थिएँ केपी ओलीले त भखर राजनीतिक सिक्दै छन् दुर्गा परसाईबाट मैले राजनीति गरेको हैन कास्टिङ मात्रै गरेको मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन विकास मात्रै हुन्छ विकास मात्रै तपाईहरु कोकलले हेर्ने हो यो फिल्म ल हात उठाउनुस् त यहाँ खिचौं ओ साथीहरु त्यो क्यामेरा लगाएर खिचौं न उता यहाँ आएर हेलो यता आउँ माथि जनताको हेर्नुस् र प्रचण्ड ज्यूलाई म के भन्छु भने तपाई यदि एकछिन है साथी हो तपाई यदि साच्चै देश बनाउन लाग्नु भएको भने हिजो तपाईलाई साथ दिने मान्छेहरूलाई जोगाउनुस् आम माफी माग्नुस् यी नागरिकहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गर्दिनुस् मेरो कुरा त्यो हो र डिभिजन कमान्डर कालीबहादुर खामहरूलाई छोडिदिनुस् रिहा गर्न लगाउनुस् यो आफ्नो पार्टी सिद्ध्याउने काम नगर्नुस् र म सम्पूर्ण केपी ओलीले ज्यूलाई पनि म के भन्छु भने केपी ओलीले त प्रधानमन्त्री पाउनु भयो केपी ओलीदेखि मुनिका अरू के भन्छ त्यसको नाम कार्यकर्ताले के पाए सबै बुढा भइसके त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्न आएको भने तपाईँहरू स्पष्ट हुनुहोस् म हिजो आउँदै गर्दाखेरि
मैले फागुन 1 गते पोर फागुन 1 गते देखि यो नागरिक अभियान सुरु गरेको नागरिक बचाऊ भनेर तपाईहरु राजाको हातबाट मेचीमा लगेर दियो बालेर मैले यो अभियान सुरु गरेको किनभने राजा पनि आउनुस् आज नागरिकलाई परेको छ नागरिक झुन्निएर मरेका छन् नागरिकलाई पीडा छ नागरिकलाई छटपटी छ भनेर साच्चै जनतालाई माया गर्ने भने राजालाई पनि म के भन्छु भने तपाई टाउको मात्र हल्लाएर राजेन्द्र लिङ्गदेन जाँदा पनि म छु केशर बहादुर विष्ट जाँदा पनि म छु कमल थापा जाँदा पनि म छु दुर्गा प्रसाई जाँदा पनि म छु वा भोजपुरमा जाँदाखेरि भुइँसी मरेको ठाउँमा पनि म छु इलाममा बुढो मरेको ठाउँमा पनि म छु भनेर हुँदैन राजा अब हुँदैन सरकार जनतालाई तपाईले साच्चै जुम्ला तपाई पर्सी आउनु हुँदैछ भने यहाँ जुम्लावासीलाई के गर्नु पर्यो भने ती 95 परिवार जो विस्थापित भएका छन् लघु वित्त र सहकारीले तिनको ऋण अब राजा ज्ञानेन्द्रले तिर्छ तिनलाई विस्थापित हुनबाट जोगाउँछ अब दुर्गा प्रसाईको अभियानलाई साथ दिएर यो राजा ज्ञानेन्द्र पुनः राजा बन्छ बन्ने हिसाबले कुरा गर्नुस् होइन भने कि तपाईले जुम्लामा आएर यो फुटेको शरीर यो फुटेको ओठ यो न्याउरो परेको अनुहारबाट फूलको माला लिन बेकार छ हो कि हैन भन्नुस् त बेकार हो कि हैन ह तपाईहरुको मन खुशी छ यहाँ राजा आउँदा ठीक कि दुर्गा प्रसाई आउँदा ठीक हो भन्नुस् त ह आजको आवश्यकता तपाईहरुको घाउमा मलम लाउने राजा चाहिएको छ दिएर राजा हुन्छ संसारमा दिएर राजा हुन्छ र राजालाई पनि म 1 महिनाको समय दिन्छु एक महिनाको समय तपाई आज मैले जुम्लाको पीडा देखेर म राजालाई पनि भन्दै छु म त्यो राजाको ठाउँमा भए देखि नि मेरो 80% सम्पत्ति दिएर म सबैलाई खुशी बनाउने थिए र राजा बन्थे मनको राजा बन्थे पहिला म राजालाई मनको राजा बन्नुस् राजा भनेर भन्न चाहन्छु कसले का बोकेर हिनेर रोटी साट्नेहरुको पछाडी नहिन्नुस् भन्छु त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरुलाई के भन्छु भने राजनीतिक दल अब बहिष्कार गर्नुस् राजनीतिक दलले बोलाको कार्यक्रममा तपाईहरु नआउनुहोस् अब तपाईहरु आउनुहुन्छ अब राजनीतिक दलले बोलाको कार्यक्रममा ह के अझै हैन यहाँ के सबै एमाले कांग्रेस के छ यहाँ साथीहरु हात उठाउँदैन नि त के हो आउने कि न अब के हो हात उठाउनुस् त ह जब तपाईहरुको छोरी झुन्निएर मर्छ तपाईहरुको श्रीमती झुन्निएर मर्छ जब विदेशमा तपाईहरुका छोरी को लास आउँछ छोराको लास आउँछ त्यतिखेर तपाईहरुलाई थाहा हुन्छ मैले त्यो कुराबाट जोगिनको लागि एक घर एक दुर्गा प्रसाई योजना ल्याउनुस् तपाईहरु बाँच्नको लागि तपाईहरु आफ्नो घर जोगाउने हो नि एक घर एक दुर्गा प्रसाई बन्नुस् बन्नुस् पहिला मेरो लागि हैन मेरो सम्पत्ति जोगाइदिनु पर्दैन कुरा बुझ्नु हैन मेरो लागि जल्दीले जेसीके भन्नुस् म त एफिलिएसन आयो भनेर म सुतेको छैन म सुत्दिन झन् अब एक रिसिप तपाईलाई सहयोग गर्छु तपाईहरु हेर्नुस् कसरी रुनु भएको छ तपाईहरुको अनुहार के छ तपाईहरुले दशैंमा छोरालाई राम्ररी टिको लाउन पाउनु भएको छ छ कि छैन भन्नुस् त ह ल हेर्नुस् त्यो बुढी आमा रुनु भएको हेर ह छोरो लास आउँछ कि भन्ने पीडा ह यही छटपटी श्रीमान कहाँ छ छोरी कहाँ छ यही गर्न हामीले गणतन्त्र ल्याएको अनि हाम्रा नेताहरु तपाईहरुको भोट लिएर गर कसका पार्टनर भन्दाखेरि मोतीलाल दुग्गडका पार्टनर अजय सुमार्कीका पार्टनर तुलसीलाल अग्रवालका पार्टनर हेर्नुस् सबै पार्टनरै पार्टनर बैंक उनीहरुको लघु वित्त उनीहरुको सहकारी उनीहरुको सबै इन्सुरेन्स उनीहरुको रि इन्सुरेन्स उनीहरुको सबै उनीहरुको हेर्नुस् आज यो अनुहारमाथि जुन राजनीति गरेछ नि तिम्रो अपराधीहरुले तिमहरूको सात पुस्ता मासिएर जाओस् सात पुस्ता मासिएर जाओस् त्यसले गर्दाखेरि म तपाईहरूसँग अहिले तपाईहरूको ठाउँ पनि त्यस्तै रहेछ हावाहुरी त्यस्तै आउँदो रहेछ यो पछाडि भएका साथीहरू आउनु होला अगाडि फिल्म हेर्नलाई अब पुलिसको साथी हो तपाईहरूलाई आदेश त छैन नि दुर्गा प्रसाईलाई समाउने मलाई समाउनु भन्दा पहिला जसले समाउन आदेश दिन्छ उहाँहरूले आफूलाई पहिला शुद्धिकरण गर्न म भन्छु र मेरो विषयमा जम्मै कुरा खोज्नुस् पहिला अहिले मैले सुनेको काठमाडौँमा मेरो अस्ति बन्दुक पक्रेको थियो नि
एमाले घुमेको छ केटीमा, केटाकेटी चिनीको भाँडामा घुमे जस्तो, सारा एमाले घुमेको छ केटीमा, राज्य घुमेको छ मेरो बन्दुकमा, राजसभा घुमेको छ सहकारीमा। हेर्नुहोस् त त्यस भाउजूको पनि सहकारी काण्ड आयो। अब हेर्नुहोस् प्रचण्ड आफै सकिँदैछन्, केपी ओली दुर्गा प्रसादलाई थुनु भन्छन् अरे, वर्षमान पुन अनन्त के भन्छन् अरे, यो हतियार चाहिँ कहाँबाट आयो भन्छन् अरे, गृह मन्त्रालयले लाइसेन्स दियो मैले जर्मनीबाट मगाएँ, के गल्ती गरेँ मैले, के गल्ती गरेँ, के गल्ती गरेँ। र म केपी ओली लगायत मलाई चलाउनेलाई के भन्छु भने, म त बोर्डरमा बस्ने मान्छे हो, म त बोर्डरमा बस्ने मान्छे, मैले महेश बस्नेतलाई पनि भनेको थिएँ, महेशजी मसँग नजिस्किनुहोस् है, म बोर्डरमा बस्ने मान्छे हुँ, अहिले बेकार जिस्केछु भन्छन् अरे। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, दुर्गा प्रसाई तपाईँहरूको हो, दुर्गा प्रसाई गरिबको हो, दुर्गा प्रसाई सर्वहाराको हो, दुर्गा प्रसाई भुइँ मान्छेको हो, दुर्गा प्रसाई अधिकारविहीनहरूको अधिकार दिलाउने मान्छे हो। यो अभियानलाई तपाईँहरू साथ दिने कि नदिने, तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म भोट माग्न आएको होइन नि, फेरि भोट माग्न आएको होइन, साथ दिने कि नदिने। तपाईँहरूलाई मैले के भन्दैछु अहिलेसम्म बुझ्नुभयो, एक घर एक दुर्गा प्रसाई भनेको आफ्नो लागि आफै लड्ने, आफू दुर्गा बन्ने, आफू शक्तिशाली बन्ने कुरो बुझ्नुभयो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, जग्गा लिलाम हुन नदिनुहोस्, तपाईँहरू त्यहाँबाट नछोड्नुहोस्, यो व्यवस्था धेर दिन जाँदैन, यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट त्यो दिन आउने प्रधानमन्त्रीले एउटै काम गर्छ, त्यो त तपाईँको अघि यहाँ देख्नुभयो नि रोग हो, त्यही हो पीडा, घर घरमा 80-90% घरमा त्यो पीडा छ। आज दसैँमा हाम्रा छोराछोरी यो देशमा आउन सक्दैन, रोएर हिँडेका छन् कतिका श्रीमानहरू, रोएर हिँडेका छन्, यहाँ रुने धेरै देखिए यहाँ माने दिदीबहिनीहरू। त्यसले गर्दा त्यो प्रधानमन्त्रीले के गर्नुपर्छ भने, त्यो दिन एउटा घड्डा उता हुन्छ ब्याङ्कमा, मालपोत कार्यालयको त्यो भूमि सुधार सचिवलाई बोलाएर सारा नेपालीका धनी पुरुषा फुकुवा गर, अहिले फुकुवा गर, पहिला जुन ठाउँमा थियो त्यो ठाउँबाट धनी पुरुषा दिए, नेपाली नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन भन्नु पर्यो, र नेपाल बलियो बनाउनुपर्छ भने पहिला यो ब्याङ्कहरू लघु वित्त सहकारीहरू राष्ट्रियकरण हुनुपर्छ, तपाईँहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। यदि तपाईँहरूका घर जग्गा जमिन फिर्ता गर्न सकिँदैन भने नि यिनीहरूलाई अब गाउँमा पस्नलाई बन्देज लाउने कि नलाउने, तपाईँहरू लाउने कि नलाउने, अघिको नाटक हेर्नु होला नि, सबैको हालत त्यही हुन्छ, लुगा खोल्छ अलिक दिनमा कट्टु खोल्छ खोल्छ। त्यसले गर्दाखेरि तपाईँहरू सुरक्षित हुनको लागि एक घर एक दुर्गा प्रसाई भन्नुहोस्। र म अर्को कुरा भन्छु, र सम्पूर्ण जुम्लीवासीहरूलाई फिल्म हेर्न अनुरोध गर्दै, सम्पूर्णले आफ्नो क्यामेरा निकालेर यतातिर लगाएर खिच्नु होला तस्करहरू कस्ता रहेछन् भनेर। अनि भोलि पर्सि दाङमा कार्यक्रम छ, दाङमा यो दाङमा अर्को एपिसोड लाग्छ, एपिसोड 1-2 गर्दैछौँ। त्यसले गर्दाखेरि हामी रविजीलाई पनि म एउटा कुरो गृहमन्त्रीलाई के भन्छु भने, हामी भ्रष्टाचारीहरूको फोटो सार्वजनिक गरिदिन्छौँ, हामी प्रमाणसहित गरिदिन्छौँ, तपाईँ प्रमाण माग्नुहोस्, यिनीहरूलाई पक्रेर थुन्नुहोस्, अनि दुर्गा प्रसाईले पत्याउँछ, होइन भने ल्याउँदै समय समय छोड्ने भने नसमाउनुहोस्। भोलि पर्सि म ठाउँमा पुगे बेलामा ठेगान लाउँछु, ठेगान लाउँछु भन्दै आजदेखि उहाँले एमाले छोडेर हाम्रो अभियानमा प्रवेश गर्नुभएको छ, मलाई प्रहरी दमन गरिएको छ, ल मलाई त्यो भन्दै बिदा मागे, प्रहरी पछाडि लगाउने काम गरिएको छ, यहाँबाट मलाई काठमाडौँसम्म प्रहरी एकदम दमन भएको छ, यहाँका फटाहरू दलालहरू मेरो पछि लागे, मेरो केही हराइ बिराइ केही छ भनेपछि मलाई पक्रियोस्, मलाई अहिले गिरफ्तार गरियोस्, फट्टाहरूले चाहिँ गर्दाखेरि मलाई गर्नु पऱ्यो, मेरो व्यापार समेत मेरो चौपट पारे, सब खतम रहे, अब आजबाट म काङ्ग्रेस चाहिएन, मलाई एमाले चाहियो, केही पनि चाहिएन मलाई, यिनीहरूको लागि मैले गर्नुसम्म गरेँ, म माथि पुलिस दमन भयो, अहिलेसम्म मलाई मानसिक हत्करी हालेको छ पुलिसले,
गल्ती छ भनेपछि गिरफ्तार गर म गिरफ्तार छु गल्ती छ भनेपछि आइज समाज बोलाएले भनेपछि अब आजदेखि मैले पार्टी साथी भनेर सबलाई चाहिँ बाई बाई यी फटाहरू रहेछन् यी दल रहेछन् यी डाका रहेछन् यी दाइदम हुचेर रहेछन् भन्ने कुरा मैले स्पष्ट बुझेर आजदेखि कुनै पार्टीमा नलागेर दुर्गा बसेको अभियानमा म यसरी जिन्दाबाद सक्यो।